नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट यहाँहरू समक्ष माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको गोविन्द बहादुर मल्ल गोठालेद्वारा लेखिएको बाल मनोवैज्ञानिक कथा लक्ष्मी पूजामा आधारित रहेर निर्माण गरिएको शैक्षिक सामग्री सहित यहाँहरू समक्ष उपस्थित भएको छु। आजको यस सहजीकरण क्रियाकलापमा विद्यार्थी भाइ बहिनीहरू हामी कथाकार गोविन्द बहादुर मल्ल गोठालेको संक्षिप्त परिचय तथा प्रवृत्ति र विशेषताहरूको चर्चा गर्नेछौँ भने लक्ष्मी पूजा कथाको संक्षिप्त विषयवस्तु र घटनाक्रम प्रस्तुत गर्नेछौँ। त्यसमा केन्द्रित रहेर क्रियाकलाप अगाडि बढ्नेछ। यसैगरी यो लक्ष्मी पूजा कथाको मूल भाव वा उद्देश्य अनि मूल भाव वा उद्देश्य, भाषा शैली र शीर्षकीय सार्थकताका विषयमा पनि आजको क्रियाकलापमा हामी छलफल गर्नेछौँ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई क्रियाकलापतर्फ आकर्षित गराउन चाहन्छु। हाम्रो क्रियाकलाप अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नै उद्घोष गरे, यसभित्र हामी कथाकार परिचय, प्रवृत्ति र विशेषताको पनि सामान्य चर्चा गर्नेछौँ। कथाकार गोविन्द बहादुर मल्ल गोठालेको जन्म विक्रम सम्वत 1969 साल आषाढमा काठमाडौँमा पिता ऋद्धिबहादुर मल्लको सन्तानको रूपमा भएको थियो भने यिनले औपचारिक रूपमा आइएससी तहसम्मको अध्ययन गरेका हुन्। यिनका पिता ऋद्धिबहादुर मल्ल नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व र योगदान पुर्याउने साहित्यिक पत्रिका शारदा मासिकका सम्पादक थिए र विज्ञान विषयका विद्यार्थी भएर पनि गोविन्द बहादुर मल्ल गोठालेको ध्यान चाहिँ नेपाली साहित्यतर्फ आकर्षित हुनुको पछाडिको कारण यिनका बुबा साहित्यिक पत्रिकाको सम्पादक भएको हुनाले बुवासँगको सम्पर्कका लागि, भेटघाटका लागि धेरै साहित्यकारहरू घरमा आवत जावत हुन्थ्यो र त्यही घरमा हुने साहित्यिक वातावरणका कारणले गर्दाखेरि यिनी साहित्यतर्फ आकर्षित भएका हुन् र यिनका भाइ विजय मल्ल पनि नेपाली साहित्यमा चर्चित साहित्यकारका रूपमा नै चिनिन्छन्। पारिवारिक वातावरण नै साहित्यमय भएको हुनाले यिनको ध्यान साहित्यतर्फ आकर्षित भएको पाइन्छ। नेपाली साहित्यमा यिनका गोविन्द बहादुर मल्ल गोठालेका सबैभन्दा पहिलो प्रकाशित कृति विक्रम सम्वत 1992 सालको शारदा पत्रिकामा त्यसको भाले शीर्षकको कथाको प्रकाशनसँगै यिनी नेपाली साहित्यमा प्रवेश गरेका हुन्। त्यस्तै नेपाली साहित्यमा गोविन्द बहादुर मल्ल गोठालेका कथा संग्रह 2003, कथै कथा 2006, प्रेम र मृत्यु 2039, भुसको आगो 2013, च्यातिएको पर्दा 2016, दोष कसैको छैन 2027 जस्ता नाटक प्रकाशित भएका छन् भने भोको घर शीर्षकको एकाङ्की पनि प्रकाशित भएको छ 2034 सालमा। उपन्यासतर्फ पल्लो घरको झ्याल 2011 र अर्पणा 2053 शीर्षकका उपन्यासहरू पनि प्रकाशित भएका छन्।
आफ्नो जीवनकालमा गोविन्द बहादुर मल्ल गोठालेले विभिन्न पत्र पत्रिकाको सम्पादकको रूपमा चाहिँ जिम्मेवारी, विभिन्न चाहिँ सङ्घ संस्थामा सदस्य रहेर जिम्मेवारी निर्वाह गरेका छन्, जसमा शारदा पत्रिकाको सम्पादक 2005, आवाज पत्रिकाको सम्पादक 2007, प्रेस काउन्सिलको सदस्य, प्रज्ञा प्रतिष्ठानको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिले हामी नेपाल प्रज्ञा प्रतिष्ठानका रूपमा चिन्छौँ, त्यो प्रज्ञा प्रतिष्ठानको आजीवन मानार्थ सदस्य, निर्वाचन आयोगका सदस्य 2036 भएर आफ्नो जीवनकालमा यिनले सामाजिक व्यक्तित्वको रूपमा पनि आफूलाई प्रस्तुत गरेको हामी पाउँछौँ। गोविन्द बहादुर मल्ल गोठालेले नेपाली भाषा र साहित्यको विकासमा पुर्याएको योगदानको कदर गर्दै आफ्नो जीवनकालमा विभिन्न मान सम्मान तथा पुरस्कार प्राप्त गरेका छन्। ती मध्ये केही प्रतिनिधि पुरस्कारहरू, मान सम्मानहरूको यहाँ हामी चर्चा गरौँ। जसमध्ये गोर्खा दक्षिण बाहु दोस्रो 2036, त्रिभुवन प्रज्ञा पुरस्कार 2042, भवानी साहित्यिक पत्रकारिता पुरस्कार 2045, वेदनिधि पुरस्कार 2048, पाण्डुलिपि पुरस्कार 2053 गरेर मान सम्मान तथा पुरस्कार प्राप्त गरेका छन्। यी प्रतिनिधि मात्रै हुन् भनिसके मैले विद्यार्थी भाइ बहिनीहरू। र उनका प्रवृत्ति र विशेषताहरू, विशेष गरी गोविन्द बहादुर मल्ल गोठाले नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी कथाकारका रूपमा परिचित छन् र मनोविज्ञान भित्रका पनि यौन मनोविज्ञान, बाल मनोविज्ञान र अपराध मनोविज्ञानलाई यिनले आफ्नो कथामा प्रवेश गराएका छन्, कथामा प्रयोग गरेका छन्। दलित, शोषित, पीडितका मनोदशाको चित्रण गर्नु, नारी जीवनको असामान्य अवस्थाको चित्रण गरेर प्रस्तुति गर्नु, सामाजिक तथा पारिवारिक घटना र विषयवस्तुको प्रस्तुति, गिर्दो मानवीय मूल्य र सामाजिक समस्याको चित्रण, सामाजिक तथा स्थानीय परिवेशको चित्रण, वर्गीय समस्याको प्रस्तुति, निम्न मध्यम वर्गका जीवनका मार्मिक र कारुणिक भोगाइहरू तथा अवस्थाको चाहिँ चित्रण गर्नु कथाकार गोविन्द बहादुर मल्ल गोठालेको कथागत प्रवृत्ति र विशेषता मान्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो लक्ष्मी पूजा कथाको संक्षिप्त विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्छौं। यसको संक्षिप्त विषयवस्तु यस्तो छ। काठमाडौँको कुनै निम्न मध्यम वर्गीय परिवारमा लालबहादुर नामको केटोलाई बाबुको मृत्युपछि उसकी आमाले, एकल महिलाले पालन पोषण गरेकी छिन्। आफ्नो लोग्नेको मृत्युपछि विधवा बनेकी एकल महिलाले लालको लालन पालन पोषणको जिम्मेवारी काँधमा उठाएकी छिन्। पतिको निधनपछि छोराको लालन पालनको जिम्मेवारी सम्हालेकी लालकी आमाको कमजोर आर्थिक अवस्थाका कारण कहाली लाग्दो परिस्थितिको सामना गर्न विवश रहेकी छिन्। तिहारको सङ्घारमा उनी बिरामी परेर थलिएकी छिन्। 15 दिनदेखि खाटमा लडेको लडै छिन्। औषधि उपचार गर्ने पैसा सकिएको छ। घरमा खानेकुरा समेत जुटाउन धौधौ परेको छ। लालबहादुरले बाहिर तिहारको रमझम देखेर आफ्नो घरमा पनि तिहार मनाउने तथा लक्ष्मी पूजाको सामान ल्याउने कुरा आफ्नै आमासँग गर्दा सिपाही दाइले ल्याइदिने भन्दै आमाले टारेकी छन्। तर सिपाही सामान ल्याउनुको सट्टा ड्युटीमा गएको देखेर निराश भएको लालले आमाबाट आफू गरिब भएको र गरिबीका कारण सामान जुटाउन नसकेको थाहा पाएपछि जसरी भए पनि लक्ष्मी पूजा गर्ने विचारमा पुग्छ। केही उपाय नभएकाले ऊ चोरेर भए पनि सामान ल्याउने विचार गर्छ र दियो बाल्ने पाला र अन्य सामग्री चोरेरै जुटाउँछ। बाहिर केटाहरूले उसलाई गाली गरिरहेका हुन्छन्, तर लाल त्यसको परवाह नगरी लक्ष्मी पूजा गर्छ। यो सब ओछ्यानबाट हेरिरहेकी आमाको आँखाबाट हर्षका आँसु झर्छन्। विद्यार्थी भाइ बहिनीहरू, यो कथाको संक्षिप्त विषयवस्तु हो। कथानक पनि भनिन्छ यसलाई। छोटकरीमा यस्तो छ। अब म विद्यार्थी भाइ बहिनीहरूसँग यो कथाको सुरुदेखि अन्तिमसम्मका घटनाक्रमहरूलाई बोधागत रूपमा प्रस्तुत गर्न चाहन्छु। यसमा चाहिँ घटना, प्रसङ्ग, सन्दर्भहरू उल्लेख भएका छन्। लक्ष्मी पूजाको अघिल्लो दिन मान, लाल र प्रेम तीनजना चाहिँ ठिटाहरू भोलिको लक्ष्मी पूजाको रमाइलोको विषयमा कुराकानी गर्नमा मस्त छन्। त्यतिकैमा ती तीनजना ठिटाहरूको लवाई खवाई पोसाक हेर्दा
दुईजनाको पोसाक मैलो थियो, टालिएको थियो भने एउटाको पोसाक अलि सफा र राम्रो थियो, जसले ऊ सम्पन्न परिवारको र दुईजना केटाहरू, दुईजना ठिटाहरू चाहिँ विपन्न गरिब परिवारका हुन् भन्ने प्रष्टै झल्को दिन्थ्यो। तीनजना मध्ये मानले आफ्नो बाबुले 2 रुपियाँका उखु केरा पूजा सामान किनेर ल्याएको भनेर चाहिँ साथीहरूको बीचमा चाहिँ बताउन थाल्यो। प्रेमचालाई नमज्जा लाग्यो। उसलाई घरमा के ल्याइयो के ल्याइएन केही पनि थाहा थिएन। त्यसैले उसले 2 रुपियाँको पूजा सामान र मिठाई भन्दै आश्चर्य मान्यो। तर प्रेमचाले आश्चर्य मानेको कुरालाई मान्छाले चाहिँ आफूलाई हेपेको जस्तो महसुस गरेर, कम पैसाको भन्ने महसुस गरेर अनि ऊ लजायो र आमाले गर्दा मात्रै 2 रुपियाँको ल्याएको हो, बाबुको मन त फराकिलो, बाबु खर्चिलो, बाले त 5 रुपियाँको ल्याउन खोज्नु भएको थियो भनेर साथीहरूको बीचमा उसले आफ्नो कुरा राख्यो। लालले ईर्ष्या गर्दै मान्छालाई खसाल्न 2 रुपियाँको मिठाई पूजा सामान कम हुन्छ, अब 2 रुपियाँको पनि मिठाई र पूजा सामान हुन्छ त भनेर लालले चाहिँ त्यो भने तापनि उसको मनमा ईर्ष्या जागृत भएको थियो। मान्छाले भोलि भाइ पूजाका लागि एकैचोटि ल्याउने र भाइ पूजामा बहिनीले पूजा गरेर मिठाई दिँदा र बहिनीलाई बाले दिएको दक्षिणा दिएर मिठाई खाँदा रमाइलो हुने कुरा बताए। मान्छा अझै पनि आफ्नो कुरा माथि पार्न चाहन्छ। त्यसैले उनले चाहिँ बाबुले भोलि भाइ पूजालाई एकैचोटि ल्याउने भनेर चाहिँ बताए। यसैगरी मिठाई शब्दले तीनैजनाको मुख रसाएर आयो। लालले मनमा नै आमा बिरामी भएको सम्झ्यो अनि मिठाई ल्याउने भन्ने कुरा कसरी सम्भव हुन्छ भन्ने सम्झ्यो। उसलाई नरमाइलो लाग्यो भित्रभित्र मन। बाहिर साथीहरूको बीचमा कृत्रिम खुसी देखिए तापनि उसको मन रमाउन सकेन। मान्छाले बढाई चढाई कुरा गरेको देखेर लाललाई खिन्न लाग्यो। लालले कुरा जमाउनको निम्ति आफ्नो माइलाबा अड्डामा जागिर भएको र उनैले पूजा सामान र मिठाई किनेर ल्याउने, माइलाबाको अड्डामा ठूलो मान सम्मान भएको धनी धनी व्यक्ति साहु महाजनले समेत सम्मान गर्ने कुरा बताएर अरूको मुख टाल्यो, अरूभन्दा आफ्नो कुरालाई माथि पार्न खोज्यो। यसरी आफ्नो कुराले अरूको मुख टाले पनि लालको मन भारी भएर आयो। किनभने यो सबै कुरा विद्यार्थी भाइ बहिनीहरू यथार्थमा लालको माइलोबा अड्डामा जागिरी नै थिएन। उसले त साथीहरूलाई खसाल्नको निम्ति, साथीहरूमा आफ्नो कुरा जमाउनको निम्ति, आफ्नो प्रभाव पार्नको निम्ति यो सबै कुरा भनेको थियो। त्यसैले वास्तविकता अर्कै भएको हुनाले उसको मन साथीहरूको मुख टालिए पनि, साथीहरूको आफ्नो कुराको प्रभाव जमाए पनि यथार्थ अर्कै भएको हुनाले, वास्तविकता अर्कै भएको हुनाले उसको मन भारी भएर आयो। मान्छेहरूको ओहोर दोहोर चलिरहेको छ, घुइँचो छ, कौडीको छनछन र मार्राको रमाइलो आवाजले कोलाहल मचिएको छ। वातावरण अशान्त नै देखिन्छ, पर्वको माहौल छ। मान्छाले प्रसङ्ग बदल्दै आफूले पोहोर जितौरी माग्दा आफ्नो मालिकले 1 रुपियाँ दिएको बताउँदै खालमा बसेर जितौरी माग्दा मजा आउने कुरा बतायो। लालले पनि आफूलाई इन्द्रचोकको साहुले 4 पैसा दिएको बताए। तर मान्छाले राम 4 पैसा कति थोरै भन्दै गिज्यायो। आफ्नो बाबुले आफूलाई जहिल्यै 5 रुपियाँ दिने गरेको प्रेमचाको कुरा सुनेर दुवैको मुख बन्द भयो। यहाँ जसरी पनि एकले अर्कोलाई, केटाकेटी किशोर अवस्थाका केटाहरू छन्, यिनीहरू एकले अर्कोलाई चाहिँ होच्याउन चाहन्छन्, आफूमाथि पर्न चाहन्छन्। यही कुरा चलिरहेको छ। ज्याला पनि गरेर गल्लीको पुरानो घरको अँध्यारो छिडीको कोठामा बस्दै आफ्नो छोरा लाललाई पालन पोषण गरेकी लालकी आमा 15 दिनदेखि ओछ्यानमा परेर उठ्न नसकेको अवस्था छ। घाटमा पल्टिएकी आमालाई कोट्याउँदै लालले सबैले मिठाई र पूजा सामान किनेर ल्याए र हामी कहाँ पनि ल्याउनु पर्ने होइन भन्दै आमालाई सम्झाए। आमाले सम्झिए झस्कँदै भोलि ल्याउने कुरा बताए। लाल खुसीले गदगद त भयो। भोलि ल्याउने कुरा सुन्दा
लालले खुसी व्यक्त गर्यो, तर आमातिर हेर्दा आमा बिरामी भएर ओछ्यानमा पल्टिरहेकी छिन्। धेरै दिनदेखि आमा उठ्न सकेकी छैन। यो अवस्थाले उसलाई फेरि निराश भयो। लाल निराश भएर आमालाई तपाईँ बिरामी हुनुहुन्छ, कसले ल्याउँछ भनेर सोध्यो। सिपाही दाइले ल्याउँछन् भन्दै आमाले लाललाई विश्वस्त बनाइन्। आशा र निराशाको सङ्घर्षमा थिचिँदै मिचिँदै लाल ठुलो ठुलो हेरेर बस्यो। बत्ती धमिलो प्रकाश हेरेर बस्यो। आमाले लाललाई ढक्कीमा भएको चिउरा र सिसीमा भएको खुर्सानीको अचार झिकेर खान भनेकाले लालले त्यसै। विद्यार्थी भाइ बहिनीहरू, यहाँ यो वाक्यले, यो सन्दर्भले गरिबीको चरम गरिबीको अवस्थालाई, कहाली लाग्दो अवस्थालाई, त्यो मार्मिक पक्षलाई उजागर गरेको छ, चित्रण गरेको छ। तिहारको अघिल्लो दिन, लक्ष्मी पूजाको अघिल्लो दिन ढकीमा भएको चिउरा र सिसीमा भएको अचार, खुर्सानीको अचार झिकेर फाँको मारेर छाक टार्नुपर्ने अवस्था छ, सुत्नुपर्ने अवस्था छ भनेपछि तपाईँ हामी सजिलैसँग यो पात्रको मनोदशा, आर्थिक अभावका कारणले सिर्जिएको चाहिँ नि विषम परिस्थितिको अड्कल गर्न सक्छौँ। आमाले लाललाई बाबुले जुवा खेल्दा सबै हारेको, आफूले लुकाएर राखेको 2 रुपियाँ दिएर पूजा सामान किन्न पठाएको, लाललाई कानमा बोकेर गएको लालको बाबुले पुनः जुवा खेलेर जिती हारेको सुन समेत फिर्ता लिएर आएको, धुमधामसँग तिहार मनाएको, अनि लाल त साह्रै छुकिरहेछ भनेको प्रसङ्ग सुनाइन्। यो प्रसङ्ग आफू साह्रै छुकी भएको कुरा आफ्ना साथीहरूलाई कतिखेर सुनाउनु भनेर लाल चाहिँ भोलिको पर्खाइमा र भोलिपल्ट बजारमा ठेलमठेल सुरु भयो, उज्यालो भयो। बजारमा फेरि पनि चाहिँ घुइँचो ठेलमठेल छ। पसलहरू व्यापारमा मस्त छन्, मानिसहरू किनमेलमा व्यस्त देखिन्छन्, बजारको चहल पहल छ। मिठाई देखेर लाल छक्क पर्छ। ओहो, कत्रा मान्छे यी कहाँ बस्दा हुन्, यत्रो थुप्रो मिठाई, पसलै पछि मिठाई नै मिठाई छ, यो कसले बुत्याउँछ होला। यी र यस्तै कुरा उसको बाल मनस्थितिमा, मस्तिष्कमा डेरा जमाउन पुगे, खेल्न पुगे। लाल घुम्दा घुम्दै फेरि डेरामा फर्कियो। अनि डेरामा फर्किने बेलामा घरधनी महिलाले पूजा सामान ल्याइदिने मानिससँग आफ्नो लोग्नेलाई गाली गर्दै गुनासो गरिन् र लाल फेरि बाहिर निस्किन खोज्यो। लाललाई बोलाउँदै आमाले आफू बिरामी भएर ओछ्यानमा परेको बेलामा पानी दिने समेत मान्छे नहुँदा वास्ता नगरी बाहिर जाँदा तँलाई लाज लाग्दैन भनेर गाली गरिन्। तर लालले बाल सुलभ स्वभाव देखाउँदै आफूलाई जुवाको रमाइलो हेर्न मन लागेकोले बाहिर जान लागेको कुरा लालले आमालाई बतायो। लालले फेरि आमालाई सोध्यो, सिपाही दाइले सामान ल्याए भन्दै जिज्ञासा राख्यो। आउँछन् ल्याउँछन् भन्दै आमाले कुरा टारिन्, उसलाई सान्त्वना प्रदान गरिन्। घण्टापछि फेरि 1 घण्टापछि लाल फर्क्यो। अनि आमालाई उसले आफू अलिकति थोरै मात्रै ढिलो भएर जितौरी नपाएको कुरा बतायो, गुनासो गर्यो। अब फेरि गएर जितौरी मागेर ल्याउने कुरा पनि उसले बतायो। विद्यार्थी भाइ बहिनीहरू, यहाँ जितौरी शब्द सुन्दा तपाईहरुलाई नयाँ लाग्न सक्छ। जुवाका खालमा जुवाडेहरूले, जुवा खेल्ने मानिसहरूले जितेपछि वरिपरि हेरेर बस्ने केटाकेटीहरूलाई थोरै रकम बाँड्ने गर्छन्, जसलाई जितौरी भनिन्छ। कालो नीलो अनुहार लगाउँदै लाल फर्केर सिपाही पालोमा गएको कुरा आमालाई बतायो। लाल बाहिरबाट आयो, उसको अनुहारमा नीलोपन थियो, कालोपन थियो, निराश थियो। सिपाही पालोमा गयो भनेर बताएर अब कसले ल्याउँछ, पूजा सामान अब कसले ल्याउँछ भन्दै आमालाई प्रति प्रश्न गर्यो। आमाले आफ्नो हृदय कडा पारेर, अब अहिलेसम्म त आमाको बहानाबाजी चल्या थियो, अब नचल्ने भयो। सिपाही ड्युटीमा गएको थाहा पाएपछि उनले हृदय कडा पारेर, मन दह्रो पारेर अब कसैले ल्याउँदैन भनी जवाफ फर्काए। आमाको यो अपेक्षा नगरिएको अनपेक्षित जवाफले लालका आँखा राता भए, रसाएर आए। आमाले आफूलाई झुक्याएकोमा दुखी हुँदै लाल सुक्क सुक्क गर्दै रुन थाले। आमाले नरो बा, हामी गरिब भन्दै सम्झाइन्। आमाले लालको खस्रो कपाल सुमसुमाउँदै, तेरो बा भएको भए तिहार धुमधाम हुने थियो भनेर भनिन्। लालले रुवाई बन्द गर्दै, गरिब कहाँ लक्ष्मी सवारी हुन्न आमा,
भन्दै प्रश्न गर्यो। आमाले भित्री मनदेखि अन्तस्करणदेखि भक्ति गर्यो भने लक्ष्मीको सवारी हुने कुरा लाललाई बताइन्। तस्बिरमा लेखिराखेको ख्याकले रुपियाँ दिन्छ भनी लालले आमालाई सोध्यो। आमाले दिन्छ भनी बताइन्। लालले आमालाई लक्ष्मी पूजा गर्न के सामान चाहिन्छ भनेर प्रश्न गर्यो। आमाले अन्जानमै आफ्नो लोग्नेले सोद्धा बताएको जसै गरी मिठाई, सिन्दुर, अबिर, फूल, खीर, पैसा आदि भनी बताइन्। यो सबै बेहोसीमै बताएकी थिइन्। उनीसँग पैसा थिएन, तर पनि उनले छोरालाई यो कुरा अन्जानमै बताइन्। दिन ढल्केर साँझ पर्न लाग्यो। सबै मानिस हतारमा थिए। लाल लङ्गुर पूर्जाका कहिले लङ्गुर पूर्जाका खाल हेर्थ्यो, जुवाका खाल हेर्दै यताउति गर्थ्यो। लङ्गुर पूर्जाका खाल र जुवामा थुप्रिएको पैसा हेर्थ्यो, लोभिन्थ्यो। ओहो, यतिका पैसा भन्ने लाग्थ्यो। आफ्नो खल्ती रित्तो। बिस्तारै बिस्तारै घर घरमा उज्यालो देखिन थाल्यो। सारा घर घरमा बत्तीको उज्यालो देखियो। घर घरबाट घन्टीको आवाज आउन थाल्यो। केटाकेटी लट्ठी लिएर बलिरहेको ढोकामा उभिएर बलिरहेको दीपको रक्षा गर्नमा तल्लीन थिए। यतिकैमा लाल भाग्दै डेराभित्र पस्यो। ढोका गडाङ गुडुङ गरेर चाहिँ आफ्नो ढोका लगायो। हतार हतार ढोका लगायो। बाहिर केटाकेटीहरूले लाललाई गाली गरिरहेको सुनिन्थ्यो। लालले कसैको पाला चोरेर ल्याएको प्रष्टै देखिन्थ्यो। लालले सलाई बारेर चोरेर ल्याएका 2वटा पाला मध्ये एउटा पाला बाल्यो। आमाले लाललाई त्यसो नगर्न बाबु भनेर गाली गरे। लालले खल्तीबाट अरू 2-3वटा पोका झिक्दै आमालाई पुलुक्क हेर्नु। आमा लक्ष्मी पूजा भन्दै लाल कराउनु। भित्तामा ठडाइरहेको थाल झिकेर, खल्तीबाट किचिमिची भएका ओइलाएका फूल झिकेर, मिठाई, लड्डु, पेडा झिकेर, अर्को खल्तीबाट 5 पैसा झिकेर लक्ष्मी पूजा गर्नु। यसरी विद्यार्थी भाइ बहिनीहरू यो लक्ष्मी पूजाको कथाको घटनाक्रम अगाडि बढेको छ। संक्षिप्त विषयवस्तु र सन्दर्भ रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो कुरा यहाँहरु समक्ष मैले साझीकरण गरे। अब यो कथा मार्फत कथाकारले दिन चाहेको सन्देश के हो त? भन्न चाहेको कुरा के हो त? निम्न तथा मध्यम वर्गका मानिसलाई हरेक चाडपर्व बोझिलो बनिरहन्छ। हामी हिन्दू धर्मभित्र विभिन्न किसिमका चाडपर्वहरू मनाउँछौँ। तर यसरी मनाइने चाडपर्वहरू, यसरी आउने हरेक चाडपर्वले गरिबलाई आर्थिक सङ्कटतिर धकेल्ने, गरिबलाई बोझ बनेर आउने, सामाजिक सांस्कृतिक बाध्यताले बाल मानसिकतामा नकारात्मक असर पर्ने सन्देश कथाकारले दिन चाहेका छन्, मूलभावका रूपमा प्रस्तुत गरेका छन्। गरिबी तथा विपन्नताले मानिसलाई चोरी जस्तो नराम्रो कार्यमा लाग्न विवश गराउँछ भन्ने विचार कथाकारको रहेको छ। गरिबीकै कारणले लालले लक्ष्मी पूजाका दिन चोरी गर्नुपर्ने अवस्था सिर्जना भएको कुरो छ कथामा। त्यसैले गरिबी र विपन्नताले मानिसलाई चोरी जस्तो नकारात्मक कार्यमा लाग्न प्रेरित गर्छ। गरिबका लागि चाडपर्वले हर्ष, उल्लास र रमाइलो भन्दा पनि दुःख कष्ट बढी दिने गर्दछ। नेपाली समाजमा रहेको कमजोर तथा विपन्न वर्गका मानिसहरूको काली लाग्दो जीवनको भोगाईको चित्रण गर्नु यो कथाको विचार हो, मूल भाव। लक्ष्मी पूजा पर्वको सांस्कृतिक महत्त्वको चर्चा गरिएको छ र यसै सन्दर्भमा गरिबहरूको आर्थिक सङ्कटले उत्पन्न मनोदशाको पनि चित्रण गरिएको छ। आर्थिक अवस्था र यसले बाल मनोविज्ञानमा पार्ने प्रभावको विश्लेषण गर्नु यो कथाको उद्देश्य हो, मूलभाव हो, सन्देश हो। विद्यार्थी भाइ बहिनीहरू, हामी भाषा शैली। यस कथामा कथाकार गोविन्द बहादुर मल्ल गोठालेले सरल, सहज र संवेद्य भाषाको प्रयोग गरेका छन्। संवादात्मक शैलीमा लेखिएको कथामा चोरी मार्फत सामग्री जुटाएर पनि लक्ष्मी पूजा गरेकोमा बिरामी आमाका आँखाबाट हर्षका आँसु झरेका छन्। यसमा चाहिँ आमाले आफू गरिब भएर पनि आफ्नो छोराले आफ्नो संस्कृति धानेको, आफ्नो परम्परालाई निरन्तरता दिएकोमा मात्र खुसी भएको, चोरेकोमा खुसी भएको होइन। विद्यार्थी भाइ बहिनीहरू, छोराको आफ्नो धर्म संस्कृति प्रतिको लगाव र त्यसप्रतिको आकर्षणलाई हेरेर मात्रै आमा चाहिँ खुसी भएकी हुन्। यसरी बुझ्नुपर्छ। यो कुरा प्रस्तुत गरिएको छ। अब हामी शीर्षकको सार्थकतामा केन्द्रित रहेर छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, कथाकारले यस कथाको शीर्षक लक्ष्मी पूजा भनेर राखेका छन्। लक्ष्मी शब्दले यो स्त्रीलिङ्गी नामपद हो। हामीले
आराध्य देव मानिएकी, धनकी देवी मानिएकी लक्ष्मी माताको संकेत गर्दछ भने पूजाले सम्मान, हर्ष अनि आराधनाको भाव व्यक्त गर्छ। सजिलै लक्ष्मी पूजाले लक्ष्मीको आराधना, लक्ष्मीको पूजा, लक्ष्मीको सम्मान भन्ने भाव व्यक्त गर्दछ र कथाको सम्पूर्ण विषयवस्तुको सेरोफेरो लक्ष्मी पूजासँग केन्द्रित रहेको छ र त्यही लक्ष्मी पूजाको सेरोफेरोमा आर्थिक अभाव र चरम गरिबीमा रुमलिएको परिवारको बाल पात्र, लालको बाल मनस्थितिलाई घुमाइएको छ, बाल मानसिकतालाई घुमाइएको छ। लक्ष्मी पूजाकै केन्द्रीयतामा विषयवस्तु र प्रमुख पात्र लालको चाहिँ चक्कर चलाइएको छ। बाल मानसिकता र आर्थिक अभाव र सङ्कटलाई एकसाथ उभ्याइएको छ, प्रस्तुत गरिएको छ। यसरी हेर्दा विषयवस्तुको केन्द्रीयता, शीर्षकको केन्द्रीयतामा विषयवस्तु सलल बगेको छ, जसले गर्दा शीर्षकलाई सार्थक मानिन्छ। अब अलिकति प्रतीकात्मक कुराले हेरौँ। लक्ष्मीलाई सम्पत्तिको प्रतीक मानिन्छ, पूजालाई हर्षको प्रतीकका रूपमा हेर्दा पनि, तर यहाँ ठिक्क विपरीत संकेत गरेको छ। गरिबीका कारणले त्यो लक्ष्मी पूजा खल्लो भएको छ, गरिबीको चरम गरिबीको चित्रण गरिएको छ र जसरी पनि लक्ष्मी पूजालाई सम्पादन गरिएको छ, सम्पन्न गरिएको छ। यसरी हेर्दा विषयवस्तु र शीर्षकका बीचमा तालमेल रहेको छ, समन्वय स्थापना भएको छ, तादात्म्यता मिलेको छ। त्यसैले यस कथाको शीर्षक लक्ष्मी पूजा सार्थक रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई यो सामग्री उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गरी अन्य आफू जस्तै कक्षा 10मा अध्ययनरत विद्यार्थी साथीहरू समक्ष पुर्याउन सहयोग गर्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। यहाँहरूको आजको दिन सुखमय बितोस्। धन्यवाद। नमस्कार।